त्यसको बारेमा जानकारी लिनको लागि चाहिँ तपाईँहरूले मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन एन्डसम्म हेर्दै जानुहोस् ल, म सबै देखाउँछु तपाईँहरूलाई। अनि म अब म पहिला लाठी टेकेर आएको मान्छे हो, अहिले म राम्रोसँग घुम्न थालेँ। ए त्यसो भने तपाईँ खुसी हुनुहुन्छ होला, अब नयाँ जीवन पाउनु भएको छ यहाँबाट। आमै त तपाईँलाई त्यो थेरापी गर्दाखेरि कस्तो भयो, अलिक मजा भन्नु है, कस्तो भयो? कस्तो सन्चा भयो, भोलि पनि आउँ आउँ जस्तो हुँदैछ। भोलि त सन्डे रहेछ, पर्सि आउँछु। रिकभर हुन्छ जस्तो लाग्दैछ होला, जाती हुन्छ जस्तो हुँदैछ। किन हुँदैन पुरा त्यस्तो मान्छे त ठिक हुँदैन। Hey guys, welcome to or welcome back to my YouTube channel. So if you are new to my channel, then yes, you are watching Nirjala Nepal's vlog. So aaja chai ma kaha chu bhandakhiri chai yo jingla bhanne thau ma chu ra ma kai jadai chu, testo taro gako haina, just Ranipool jandai chu ra tapaiharu lai tyo Ranipool ma chai ke chha bhanne kura chai tapaiharu kati jana lai yaad chaina hola tyo kura haina, म चाहिँ त्यो देखाउन गइरहेको छु र एक्सप्लोर गर्छु म जति सक्दो त्यो त्यो एरियालाई, त्यो ठाउँलाई, जहाँनिर चाहिँ तपाईँहरूलाई एकदमै जानेको जरुरत छ त्यहाँनिर होइन। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ जिङ्ला मन्दिरको फाटक भन्छ त्यहाँनिर छु। यो माथिको बाटो देख्नुहुँदैछ, यहाँबाट चाहिँ साङ जान्छ, अनि यो बाटो देख्नुहुँदैछ, यहाँबाट चाहिँ नजिटाम जान्छ, मार्तम एरिया जान्छ, र यता ओह्रालोबाट चाहिँ सिङताम जान्छ। सो म चाहिँ अब सिङताम साङ खोलाबाट नै जान्छु र तपाईँहरूलाई म त्यो ठाउँलाई देखाउँछु जुन ठाउँ चाहिँ अब तपाईँहरू खासै त्यस्तो याद छ जस्तो चाहिँ लागेको छैन, र पनि अब कतिजना थाहा छ होला। इट्स ओके, थाहा नहुनेहरूले चाहिँ यो ब्लगलाई लास्टसम्म हेरिदिनुहोस् भनेर म भन्न चाहन्छु। भिडियो स्टार्ट गर्नुभन्दा पहिला फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ र 1K अलमोस्ट मेरो सब्सक्राइबर भइसकेको छ तपाईँहरूकै मायाले गर्दाखेरि, र अझै पनि म अब तपाईँहरूले धेरै माया गर्नुहुन्छ भन्ने आशा राख्दै म यो भिडियो पनि बनाउन गइरहेको छु। र यो भिडियोलाई चाहिँ अब सबैजनाले चाहिँ अब यस्तो कम्पलसरी त होइन, र पनि तपाईँहरूले जतिसक्दो अब स्किप नगरिकन एन्डसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई त्यो ठाउँ अब याद हुन्छ, र त्यो कुराले गर्दा तपाईँहरूलाई पनि फ्युचरमा केही हेल्प हुन्छ भन्ने जानकारी दिन चाहन्छु। र ढिलो नगरी भिडियो स्टार्ट गर्छु म अब। अनि थम्बनेल र टाइटल देखेर अचम्म लाग्यो होला है, वाट इज सिराजिम भनेर चाहिँ सक्ट हुनुभयो होला तपाईँहरू, र त्यसको बारेमा जानकारी लिनको लागि चाहिँ तपाईँहरूले मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन एन्डसम्म हेर्दै जानुहोस् ल, म सबै देखाउँछु तपाईँहरूलाई। अनि म आज जान्छ जान्छु तपाईँहरूलाई म त्यो एरियाहरू एक्सप्लोर गरेर पनि देखाउँछु। म फर्स्टमा त मैले रेगुलर नै भिडियो अपलोड गर्थेँ, अब म कलेज पढ्थेँ नि त त्यति बेला, अन्त म कहाँ कहाँ घुम्न गइबस्थेँ र रेगुलर नै भिडियो हुन्थ्यो, तर वेयरएज अब अहिले चाहिँ म घरमै घरमै छु अनि त्यस्तो भिडियोहरू म बनाउनु पनि भ्याउँदिनँ, कहीँ जाँदिनँ पनि होइन। अन्त सो कहीँ गएको बेला म अब कुनै इम्पोर्टेन्सहरू इम्पोर्टेन्ट कुराहरूलाई मात्रै म अब लाइक एक्सप्लोर गर्दैछु आज चाहिँ, अब लाइक निकै दिन भयो। अन्त आफू कलेज त मैले अस्ति अगस्तमै सकेको थिएँ होइन, तर पनि अब म चाहिँ अब कुन चाहिँ सोचेर त्यो पढ्छु भनेर सोच्थेँ, त्यो अचानक अब होइन मेरो बाबा चाहिँ एकदम सिरियस बिमार हुनुभएको थियो, अब तपाईँहरूलाई म सानो कुरा सेयर गर्दैछु, एकदम बिमार हुनुभएको थियो होइन। अन्त यस्तो भयो अब पुरा अब हस्पिटल अब निकै हस्पिटलहरू बस्यो म नेपाल, कति 1 week जस्तो बसेको, अन्त फेरि त्यहाँ नभएर घरमा ल्याएपछि फेरि सोकेथाङ पनि लग्यौँ होइन, त्यहाँ पनि केही भएन, त्यस्तो केही पनि भएको थिएन, जाति नै भएन। त्यहाँबाट बादमा चाहिँ हामी भ्यालोर लाने भनेर चाहिँ अब त्यो प्रोसेसिङमै थियो होइन, अन्त त्यहाँबाट चाहिँ त्यो गर्दाखेरि चाहिँ त्यो भ्यालोर जानुभन्दा अलिकति अगाडि चाहिँ हामीले एउटा जानकारी पायौँ क्या हो, रानीपुलमा चाहिँ सेराजिम भन्ने चाहिँ एउटा त्यो सेन्टर छ त्यहाँनिर, त्यहाँनिर भिजिट गरेर चाहिँ त्यहाँनिर चाहिँ अब म अहिले नै भन्दैछु अलिकति थेरापी हुन्छ त्यहाँनिर चाहिँ, नर्मल मान्छेहरू नै गएर पनि गर्दा पनि त्यो चाहिँ अब त्यसै नराम्रो चाहिँ हुँदैन, सबैलाई राम्रै हुन्छ। अनि वेयरएज म अब केही बिमारी छुइनँ भने मैले पनि गर्दा हुन्छ, त्यसले गर्दा चाहिँ अब हाम्रो बडीलाई चाहिँ अलिक फ्लेक्सिबल दिन्छ। अन्त तर पनि अब जाति नै मान्छे चाहिँ किन गर्नु भन्ने सोच हुन्छ होला तपाईँहरूलाई, तर अब आफ्नो बडीलाई अलिक फ्लेक्सिबल बनाउँछ त्यसले पनि रहेछ, अब हामीले त्यो याद पायौँ। अन्त बाबालाई लिएर त्यहाँ गएको, हिँड्नु नसक्ने मान्छे चाहिँ अब हामीले कतिजना अब हुन्छ नि हेल्पले लिएर गएको थियौँ, धेरैजना अब मान्छेहरू बोलाएर हिँडै खुट्टै नटेक्ने, त्यो क्या नर्भ्सको नसाको बिमार भएर त्यो नसा चेप्टेको हुँदो रहेछ नि, त्यसले गर्दाखेरि चाहिँ ब्लड सर्कुलेट नभएर चाहिँ खुट्टाहरू नि अब टेक्नै नहुने हुँदो रहेछ, अब त्यति बेलै याद भएको हामीलाई पनि, जब प्रब्लम भयो अनि मात्रै त याद हुँदो रहेछ हरेक कुराहरूको होइन। अन्त
त्यहाँ रानीपुल गएर चाहिँ 5 days जति चाहिँ अब स्पाइन थेरापी गर्दाखेरि चाहिँ बाबा त अब हिँड्ने अब अहिले त अलमोस्ट 1 month अलिकति ज्यादा 1 monthदेखि चाहिँ 3-4 दिन बेसी गर्नुभयो अलमोस्ट 35 days चाहिँ गर्नुभयो तर अहिले बाबा त घाँस काट्ने 45-50 kg भारी बोकेर हिँड्ने अब खास भारी चाहिँ बोकेर हिँडिहाल्नु चाहिँ हुँदैन र पनि अब सिचुएसन त्यस्तो क्रिएट भयो भने त्यो पनि गरेर अब पछि हट्दिनँ भन्ने खालको हुनुभएको छ र अब बाबा चाहिँ अलमोस्ट जाती भइसक्नु भयो र म चाहिँ आज चाहिँ मम्मीलाई लिएर जाँदैछु अब मम्मीको पनि अलिअलि खुट्टा दुख्छ यता ढाडहरू यता दुख्छ अनि अब किन बिजोग भएर जानु भने चाहिँ अब अहिले नै हिँड्ने नै बेलामा चाहिँ अब म लिएर जाँदैछु आज चाहिँ अन्त म तपाईँहरूलाई त्यो एरिया देखाउँछु तपाईँहरूले पनि अब कतिजनाको प्रब्लमहरू हुन्छ नर्भ्सको नसाको यस्तो ढाड दुख्ने अब अलि अब विन्टर सिजन आयो नि त अनि सबैजनाको विन्टर सिजनमा त अब दुख्छै दुख्छ ढाडहरू दुख्छ यस्तो घोडाहरू दुख्छ हिँड्नु सक्नु हुँदैन होला टाइममा नि अब हुन्छ नि प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै नि अब अलिकति अगाडि नै गएर तपाईँहरूले त्यहाँ हेर्नुभयो तपाईँहरूले त्यहाँनिर सेन्टर भिजिट गरेर चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ अब हुन्छ नि अहिलेदेखि नै स्पाइन थेरापी गरेर आफ्नो बडीलाई फिट राख्नुहुँदैछ भने चाहिँ तपाईँहरूलाई त्यो सिचुएसन जुन सिचुएसन मेरो बाबाले फेस गर्नुभयो त्यो सिचुएसन चाहिँ फेस गर्नु नपर्ला भनेर चाहिँ मैले यो भिडियो बनाएको हो र तपाईँहरूलाई म एकछिनबाट सेन्टर पनि जान्छु होइन म तपाईँहरूलाई त्यो सेन्टर पुऱ्याउँछु अनि त्यहाँबाट म मम्मीलाई त्यो लगाउँदै गरेकोहरू सबैजना मेसिन लगाउँदै गरेकोहरू देखाउँछु र तपाईँहरूले नगरे पनि यसो भिजिट गरेर बुझ्न सक्नुहुन्छ त्यो ठाउँलाई र म त्यहाँ 1-2 जनालाई इन्टरभ्यू पनि गर्नु छ कस्तो भने नसा चेप्टेर चाहिँ बोली नै हराएको मान्छेहरू पनि आउनुहुन्छ म त्यहाँ अहिले चाहिँ 5 days थेरापी स्पाइन थेरापी गर्दाखेरि चाहिँ अहिले बोली पनि आउँछ अब प्याटेङट्याङ बोल्नुहुन्छ अनि अब अचम्मको कुरा छ त्यो चाहिँ तपाईँहरूले इन्ट्रेस्टिङ दिएर हेर्नुभयो लास्टसम्म भने चाहिँ तपाईँहरूलाई किनकि प्रफिट हुन्छ फाइनली हामी चाहिँ साङखोला आइपुगिसकेको छौँ अब यहाँबाट गाडी छोडियो फेरि यताबाट जान्छ हामी हेर्दै गर्नु होला स्टे ट्युन यो पेट्रोल पम्पहरू यहाँनिर बसेको थियो हामी यो रानीपुल सो फाइनली हामी रानीपुल आइसकेको छ म तपाईँहरूलाई देखाउँछु ल ब्याक भ्यू यो चाहिँ माचक रोडको पेट्रोल पम्प हो सबैभन्दा ठुलो पेट्रोल पम्प हो यही हो तपाईँहरूलाई आइएम एक्सप्लोरिङ दिस एरिया बिकज तपाईँहरूलाई यो लोकेसन थाहा हुनु पऱ्यो नि त होइन म कहाँ जाँदैछु भन्ने कुरा अन्त म चाहिँ यहाँ पेट्रोल पम्पदेखि दुईवटा दोकान छोडेर यता आउँदैछु दुईवटा दोकान मात्रै छोड्नुपर्छ पेट्रोल पम्प छ नि यो रोड साइडको त्यहाँदेखि दुईवटा दोकान छोडेर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले भ्यूहरू त्यहाँदेखि चाहिँ यस्तो लेखेको बोर्ड छ यो भीम होटल भन्ने रानीपुल मार्चक भन्ने त्यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने म यहाँ वे पनि देखाउँदैछु यो सिरी ओह्रालो जानुपर्छ यो सिरी यस्तो छ है यहाँ चाहिँ तपाईँहरूलाई भोक लाग्यो भने खाद्य खान सक्नुहुन्छ यहाँ होटल पनि छ यसको नजिक र हजुर सिरी तल जानुपर्छ यस्तो छ तपाईँहरूले सेराजिम भनेर हेर्नु भने जहीँ त्यहीँ सेराजिम लेखिदिएको छ है यस्तो सेराजिम लेखिदिएको छ है यहाँ चाहिँ जुत्ता खोलेर बस्नुहोस् है फेरि भित्र बस्नु हुँदैन जुत्तासँगै सो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो स्टाफ हेलो दिदी नमस्ते यहाँनिर चाहिँ दिदीले एन्ट्री गर्नुहुँदैछ सो हाम्रो चाहिँ यो सेकेन्ड डे हो अनि यता हुनुहुन्छ हाम्रो ओनर हुनुहुन्छ गुड मर्निङ सर केले काट्यो उहाँहरू चाहिँ जाती हुँदै रिकभर हुँदै जानुभएको नानीहरू चाहिँ अलमोस्ट 4000 जाती भएर जानु भइसकेको छ होइन ठिकै हो कि होइन भन्नुहोस् त सर उहाँ चाहिँ हुनुहुन्छ ओनर हुनुहुन्छ यहाँको यो सेराजिम ओनर हुनुहुन्छ नानीहरू हुनुहुन्छ रिकभर हुँदै यसरी आउनुहुन्छ यहाँनिर यस्तो
बिमारीहरु पनि जाति भएर फर्किनुहुन्छ यहाँ चाहिँ सबैजना बिमार भएर आउनु भएको छ र धेरैजना यस्तो रिकभर भएर पनि जानुभएको छ र यहाँ हुनुहुन्छ एकजना पेसेन्ट भन्नुहोस् त तपाईँलाई यहाँ आएर कतिको रिकभर हुँदैछ म यहाँ आएर अब 100% मजाले 75% चाहिँ रिकभर भयो मेरो र अरू जति पनि छ बिमारीहरू सबैको त्यस्तै प्रकारले हामीले रिजल्ट पाउँदैछौँ राम्रो रिजल्ट पाउँदैछौँ हजुर तपाईँ आउनु अहिले हामी एउटा फ्यामिली भएर बसेको छौँ जति पनि त्यो खुसीको कुरो हो तपाईँहरूले पनि अब कोही गाउँघरमा छ भने यसरी नै सबैलाई सेयर गरिदिनुहोस् तपाईँ यहाँ आउनुभएको कति भयो म अहिले 23 दिन भयो है 23 दिनमा चाहिँ कति अब प्रोग्रेस हुँदैछ अहिले 100% 75% चाहिँ म राम्रो भएको छु त्यसो भने तपाईँ यो सेराजिमलाई एकदमै धेरै विश्वास गर्नुहुँदो रहेछ तपाईँको गाउँघरमा पनि अब यस्तो होइन नसा सम्बन्धी यस्तो दुख्ने ओर्नेहरू हुनुहुन्छ भने तपाईँ अझै लिएर आउनुहोस् यहाँ अझै यो सेन्टरलाई चाहिँ अझै फेमस बनाऊ होइन हामीहरू मिलेर मैले एउटा सेवाको मौका पनि पाएको छु अवश्य सेवा गर्नेछु त्यो खालको अब जति पनि बिमारहरू म भेट्छु देख्छु सुन्छु सेवा गर्न चाहन्छु म त्यो बारेमा धेरै धेरै सेवा गर्ने मेरो पनि इच्छा बढ्दै गएको छ यस विषय लिएर अब म पहिला लाठी टेकेर आएको मान्छे हो अहिले म राम्रोसँग हिँड्न थालेँ ए त्यसो भने तपाईँ खुसी हुनुहुन्छ होला अब नयाँ जीवन पाउनु भएको छ यहाँबाट आएको छौँ जति पनि गर्दैछौँ सबैको सक्सेस भएर नै राम्रैसँगले सबै हँसी खुसी बसिरहेको छ हजुर यहाँ चाहिँ यस्तो प्रकारको छ यहाँनिर चाहिँ यसरी सबैजना आउनुपर्छ अन्त यहाँनिर चाहिँ यो बेड छ यहाँनिर सुत्नुपर्छ एउटा बेडसिट हजुर यहाँ दिदीले चाहिँ मिलाइदिनु हुँदैछ यहाँ एकजना पेसेन्ट हुनुहुन्छ अन्त यहाँनिर चाहिँ मेरो आमा हुनुहुन्छ अस्तिसम्म बाबाले ल्याउँथे बाबा रिकभर भएर अब आमाको ट्राउन हुँदैछ हिँड्दै गर्नु न अब तपाईँ मम्मीको काम सकाएर फिजियोथेरापी स्पाइन थेरापी गरिसकेर फर्किँदैछु फर्किँदैछु यो चाहिँ वे आइ एम अन द वे म घर फर्किने यहीँमा जाँदा हुन्छ त कि भाभीकोमा जाने फेरि यहाँबाट गाडी पक्रेर फेरि जानुपर्छ फेरि गाडी पर्खेर फेरि जानुपर्छ यहाँबाट यो बाटो चाहिँ म बुवालाई लिएर बस्दाखेरि चाहिँ रेन्टमा बसेको थिएँ यो बाटो म कति हिँड्थेँ हिँड्थेँ बित्न लाग्यो होइन यो ठाउँ चाहिँ यो ठाउँमा चाहिँ म पहिला पहिला भन्दा नि अस्ति बाबा बिमार हुँदाखेरि रेन्टमा बसेको ठाउँ हो त्यो एरिया हो त अब चाहिँ आमा यतानिर तपाईँलाई त्यो थेरापी गर्दाखेरि कस्तो भयो अलिक मजाले भन्नु कस्तो भयो कस्तो हुनु सच्चा भयो भोलि नि आउँ आउँ जस्तो हुँदैछ भोलि त सन्डे रहेछ पर्सि आउँछु अब रिकभर हुन्छ जस्तो लाग्दैछ होला जाति हुन्छ जस्तो हुँदैछ किन हुँदैन बुवा त्यस्तो मान्छे त ठिक अब हामी चाहिँ फर्किन लागेको यहाँबाट यो चाहिँ म यो चाहिँ मलाई नि यहाँ म बसेको थिएन बाबा बिमार हुँदाखेरि चाहिँ हामी रेन्टमा बसेको थिएन यहीँनिर यसरी जुनको छेउमै बसेको थियो तर पनि म कहिले भिडियो बनाउँदैन त्यसो पुरा म क्यामेरा साइ थिएँ होइन अन्त पहिला भिडियो बनाउनु त्यस्तै आउँदैन थियो सो अब चाहिँ हामी यो सेराजिमबाट फर्किँदैछौँ ओके आजको ब्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु अब बेसी के भन्नु छैन मैले त यो भिडियो बनाउनुको मोटिभ चाहिँ तपाईँहरूलाई जस्ट एउटा इन्फर्मेसनको लागि मात्रै भनेको थिएँ सो द्याट तपाईँहरू पनि अब यहाँ आएर
visit your dress of a bimadunitanisu. Munti, when you're about to want to take us. Bye bye, guys.